नमस्कार आदरणीय मित्र, कार्यक्रम एजुकेसन सो लिएर म श्याम टन्डकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ अभिषेक घिमिरे, उहाँ शैक्षिक अभियन्ता हुनुहुन्छ। अब आज हामी उहाँसँग सामुदायिक विद्यालय सुधारका लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अभिषेक सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर, नेपालको सामुदायिक विद्यालयको अवस्था कस्तो छ? नेपालको सामुदायिक विद्यालयको अवस्था कस्तो छ भनेर तपाईँले चाहिँ ठ्याक्कै क्वेसन सोध्नुभयो भने त्यसको उत्तर मैले एक शब्दमै भन्नुपर्ने हो भने त निराशाजनक छ, विकराल छ, काली लाग्दो अवस्था छ। र यसलाई आक्रामक ढङ्गबाट यदि हामीले सामुदायिक विद्यालयलाई सुधार नगर्ने हो भनेदेखि भोलि देशको भविष्य मैले सुखद देखेको छैन। यति भनेपछि धेरै कुराहरू आउँछ होला लाग्छ। सर, जस्तो अब सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउनको लागि, गुणस्तरीय शिक्षा चाहिँ प्रदान बनाउनको लागि चाहिँ नेपाल सरकारले, सरकारवालाहरूले के कस्ता कामहरू गर्नुपर्छ? अब सामुदायिक विद्यालय कुनै एउटा पक्षबाट सुधार गरेर हुने कुरा होइन। यसको लागि शिक्षकहरूको लगनशीलता, सक्रियता पनि उत्तिकै भूमिका छ। प्रधानाध्यापकको लगनशीलता र सक्रियता, उहाँको नेतृत्वले पनि उत्तिकै भूमिका खेल्छ। सँगसँगै राज्यका विभिन्न खालका निकायहरूको संवेदनशीलता र उहाँहरूको जवाबदेहिता, त्यो जिम्मेवारी बोधका कुराले पनि उत्तिकै भूमिका खेल्छ। र सार्वजनिक विद्यालय सबैभन्दा बढी समाजसँग जोडिएको, समुदायसँग जोडिएको भएको कारणले गर्दा समुदायको अवस्था जस्तो छ त्यो अवस्थाले सार्वजनिक विद्यालयलाई प्रभाव पार्छ। उसको सुधारमा, गुणस्तरका अनेक पाटोमा प्रभाव पार्ने भएको कारणले गर्दा समुदायको, अभिभावकको, बाबुआमाको पनि उत्तिकै भूमिका रहन्छ। अब यसमा चाहिँ सामुदायिक विद्यालयलाई सबैले अपनत्व गरेर यो सार्वजनिक हो, यो राष्ट्रको सम्पत्ति हो र राष्ट्रको एउटा त्यस्तो खालको पायोनियर सम्पत्ति हो जसले भोलिको राष्ट्रको निर्माताहरू, भविष्यको निर्माताहरूलाई उत्पादन गरिराखेको छ, हैन? यो अत्यन्त संवेदनशील, अत्यन्त महत्त्वपूर्ण पक्ष भएको, यो केन्द्र भएको कारणले गर्दाखेरि सार्वजनिक विद्यालयको सुधार र विकासका लागि सबै पक्षको बराबरको चाहिँ अपनत्व चाहिन्छ। र यो इम्पिरिकल वेबाट सबैको बराबरको पहल र त्यो खालको सक्रियता भयो भने बन्छ। होइन भने शिक्षक मात्रै लागेर, अभिभावक मात्रै लागेर, प्रधानाध्यापकले मात्रै चाहेर अथवा कोही अभियन्ताले मात्रै बोलेर अथवा चाहिँ माथि मन्त्रालयमा कुनै एउटा खालको नीति मात्रै बनाएर त्यो चाहिँ हुनेवाला छैन। सामुदायिक विद्यालयको आकर्षण बढाउनको लागि चाहिँ के गर्नुपर्छ होला त? आकर्षण बढाउनको लागि त सामुदायिक विद्यालयलाई हामीले हाम्रो नेपालको सन्दर्भमा, नेपालको माटो सुहाउँदो त्यो मौलिक मोडलमा लिएर जानुपर्छ। सामुदायिक विद्यालय सुधारको नेपाली मोडल भनेको हाम्रो स्थानीय स्रोत र साधन, यहाँको देशको राष्ट्रिय र स्थानीय आवश्यकता र त्यो आवश्यकतालाई एड्रेस गर्दै गर्दै भोलिको राष्ट्रले देखेको सपना, समुन्नतिको सपना, समृद्धिको सपनालाई जुन देखेको छ त्यो पुर्याउनको लागि, त्यहाँ पुर्याउनको लागि चाहिँ हामीले कस्तो खालको जनशक्ति अहिलेबाट उत्पादन गरिराखेका छौँ, कस्तो खालको रणनीति अवलम्बन गरिराखेका छौँ, कुन बाटोमा हामी हिँड्दैछौँ, कस्तो खालको जनशक्ति चाहिँ हामीले तयार पार्दैछौँ भन्ने कुराले निर्धारण गर्छ। त्यसो भयो भने सामुदायिक विद्यालयप्रतिको विश्वास पनि रहन्छ। किन भन्दा सामुदायिक विद्यालयले उत्पादन गरेको त्यो भोलिको जनशक्ति चाहिँ सक्षम छ, सबल छ। देशमा पनि उसले उत्तिकै योगदान दिएको छ र अन्तर्राष्ट्रिय जगतमा पनि उल्लेखनीय योगदान दिएको छ र त्यो खालको प्रभाव, इन्फ्लुएन्स क्रिएट गर्न सफल भएको छ, होइन? टेक्नोलोजीमा पनि, कृषिमा पनि, उद्योगमा पनि अनेकन पाटामा चाहिँ ऊ अब्बल छ भने त्यति बेला चाहिँ सामुदायिक विद्यालयले उत्पादन गरेको विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढाइसके पछाडि चाहिँ त्यो विद्यार्थी सक्षम हुन्छ, आत्मनिर्भर हुन्छ, होइन? संस्कारयुक्त हुन्छ, आचरणयुक्त हुन्छ, अनुशासित हुन्छ, जिम्मेवार हुन्छ, राष्ट्रलाई माया गर्ने खालको हुन्छ भन्ने खालको त्यो अवस्था बन्यो भने सार्वजनिक विद्यालयको प्रतिको एउटा आकर्षण बढ्छ। होइन भनेदेखि भवन मात्रै बनाएर, कक्षा कोठाहरू मात्रै राम्रा सफा बनाएर, त्यहाँ चाहिँ करोडौँ रुपियाँ लगानी गरेर ल्याबहरू बनाएर मात्रै चाहिँ हुनेवाला छैन। महत्त्वपूर्ण कुरा भनेको त्यो भवनमा, त्यो भौतिक संरचनामा प्राण भर्नुपर्छ। प्राण भर्ने काम शिक्षकले हो, प्राण भर्ने काम प्रहको नेतृत्वले हो, अभिभावकको सक्रियताले हो, बालबालिकाको सिकाइप्रतिको चाहिँ समर्पणले, त्यो खालको गतिविधिले, होइन, पार्टिसिपेसनले, यो सबै कुराले चाहिँ त्यसलाई प्राण भर्छ। त्यो भयो भने आकर्षक हुन्छ। अब तपाईँले सोधेको प्रश्नलाई सामुदायिक विद्यालय कति बेला आकर्षक हुन्छन्, जनताको आकर्षणको केन्द्रबिन्दु कति बेला बन्छ त भन्दाखेरि अहिले प्रयोगमा भइराखेको जस्तो अङ्ग्रेजी भाषा सिकाएर अहिले सामुदायिक विद्यालयले प्रयास गरिराखेको जस्तो टाई र बेल्ट लगाएर चाहिँ हुँदैन। त्यो चाहिँ एउटा कस्मेटिक हो, होइन? कस्मेटिक चेन्ज ल्याउँदैमा सामुदायिक विद्यालयप्रतिको त्यो आकर्षण र भरोसा वात्तै बढिहाल्दैन। त्यो भरोसा बढ्नको लागि चाहिँ हामीले हाम्रो स्रोत र साधन चिन्नुपर्छ, स्थानीय आवश्यकता चिन्नुपर्छ र त्यो आवश्यकतालाई एड्रेस गर्ने गरेको शिक्षा नीति तर्जुमा गर्नुपर्छ र त्यही अनुसारको शिक्षण सिकाइका गतिविधिहरू, शैक्षिक योजनाहरू बनाइनुपर्छ। सर, जस्तो अब चाहिँ अहिले सामुदायिक विद्यालयहरू जुन एउटा चाहिँ केही
अब्बल विद्यालयहरू पनि छन् तिनीहरूले चाहिँ आफू चल्नको लागि चाहिँ बालबालिकाहरूसँग फी उठाउने गरेको पाइन्छ। नेपाल सरकारले यो कुराहरू थाहा पनि छ, स्थानीय सरकारलाई पनि यो थाहा छ, तर चाहिँ यो कामहरू चाहिँ भइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो यसलाई दुईटा तरिकाले, एउटा सार्वजनिक विद्यालयहरूको बाध्यता, अर्को राज्यको निरीयता। संविधानले माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क भनेको छ। संविधानमै उल्लेख भइसके पछाडि त्यो कार्यान्वयन गर्नु मात्रै कुरा हो हैन। नीतिगत रूपमा चाहिँ निःशुल्क भनिसकेपछि, कानुनले निःशुल्क भनिसकेपछि शुल्क लिन पाइँदैन। जति जति विद्यालयले विद्यार्थीहरूसँग विभिन्न बहानामा शुल्क लिनुभएको छ, मासिक शुल्क, पढाइका विभिन्न खालका शुल्क, ट्युसन शुल्क, कोचिङ शुल्क, अथवा चाहिँ अङ्ग्रेजी माध्यममा पढाएको कारणले गर्दा त्यसको लागि अतिरिक्त शुल्क जो लिइराख्नु भएको छ, यो गैर कानुनी छ, लिनु हुँदैन। त्यो एउटा पाटो। तर दोस्रो पाटो फेरि के पनि छ भन्दाखेरि राज्यले ती विद्यालयहरूको सबलीकरणको लागि, ती विद्यालयहरूको सुदृढीकरणको लागि र आम अभिभावकको डिमान्ड के छ त, विद्यालयले मेरो बच्चालाई यो खालको सिप सिकाइदियोस् भन्ने खालको जो डिमान्ड के छ, त्यो डिमान्ड फुलफिल गर्नलाई चाहिँ अतिरिक्त स्रोत र साधन राज्यले दिएको छैन। अहिलेको तत्कालको समयको आवश्यकता के रहेछ त भन्दा, एउटा बाबु चाहिँ व्यवस्थाको कारणले खाडी देशमा जान्छ, विदेशमा जान्छ र त्यहाँ चाहिँ उसले श्रम गर्न थाल्छ र परिवारलाई उसले पैसा पठाउँछ। त्यो श्रम गर्दै गर्दाखेरि उसले त्यहाँ के देखिराखेको छ त भन्दा, अङ्ग्रेजी बोल्न जान्ने अलिकति टाठो बाठो मान्छेले चाहिँ उसको सुपरभाइजर बनेको, ऊभन्दा अतिरिक्त उसले शुल्क मतलब तलब र सेवा सुविधा उसले प्राप्त गरेको, त्यो देखिरहँदाखेरि उसलाई के अनुभूति हुन्छ त, होइन अङ्ग्रेजी बोल्न जाने भनेदेखि चाहिँ कमाइ बढी हुँदो रहेछ क्या भन्ने उसलाई त्यहाँ फिल हुन्छ। त्यो भइसके पछाडि उसले आफ्नो घरको श्रीमतीलाई फोन गर्छ र भन्छ, ल श्रीमती तपाईँले चाहिँ यो सामुदायिक स्कुलबाट बच्चा निकालेर बोर्डिङ स्कुलमै पढाउनुपर्छ, प्राइभेटमै स्कुलमा पढाउनुपर्छ, संस्थागत विद्यालयमै पढाउनुपर्छ, त्यहाँ अङ्ग्रेजी सिकाउँछन् भनेर चाहिँ सबै विद्यार्थी त्यतातिर जान थाले, प्राइभेटमा हाल्न थाले। तर त्यही कुरालाई सिको गर्दै सामुदायिकले के गर्यो त भन्दाखेरि, अङ्ग्रेजी पढायो भने चाहिँ अभिभावकको आकर्षण हुने रहेछ भन्ने भयो। त्यो आवश्यकता थियो होला अङ्ग्रेजी पढाउनु होइन। त्यस पछाडि चाहिँ विद्यार्थीहरू आउन थाले। तर त्यहाँ अर्को समस्या के हो भने, त्यहाँ भइराखेका शिक्षकहरूले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सक्नुहुन्न। त्यो अवस्था अहिले पनि छैन। अब के गर्ने त भन्दाखेरि, अतिरिक्त शिक्षकहरू निजी स्रोतमा राख्ने र उहाँलाई तलब खुवाउनको लागि बच्चासँग शुल्क लिने, यो गलत छ। राज्यले शिक्षकको छनौट गर्दै गर्दा नि अहिलेको 21औं शताब्दीको डिमान्ड के हो, 21st सेन्चुरीको मेजर स्किल्सहरू के हो, बच्चालाई के सिकाउनुपर्छ, बच्चाले के चाहन्छ। अहिलेको बच्चा त सानो एउटा गाउँघरमा मात्रै सीमित भएर बस्दैन नि त होइन। उसले देशका कुना काप्चामा गएर काम गर्नुपर्ने हुन्छ। देश मात्रै होइन, सारा विश्व ब्रह्माण्ड अहिले सिङ्गो गाउँ जस्तो भएको छ। पढ्ने बित्तिकै ऊ अस्ट्रेलिया जान्छ, अमेरिका जान्छ, रसिया जान्छ, हरेक ठाउँमा ऊ पुगिराखेको छ। त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको त्यो भनौँ न, त्यहाँका विद्यार्थीसँग, त्यहाँका समकक्षीसँग प्रतिस्पर्धी बन्नको लागि पनि त उसले 21औं शताब्दीका केही न्यूनतम सिपहरू सिक्नुपर्छ। त्यो सिप सिकाउनको लागि सक्षम व्यक्ति चाहिँ तपाईँको अहिलेको शिक्षकले सिकाउनुपर्छ। तर त्यसको लागि शिक्षकको सक्षम त अङ्ग्रेजी बोल्न नजान्ने, अङ्ग्रेजी माध्यममा पढाउन नजान्ने होइन, अथवा चाहिँ कम्प्युटर चलाउन नजान्ने, आइसिडीको माध्यमबाट सिकाउन नसक्ने, डिजिटल लिटरेसीको ज्ञान नभएको, त्यो खालका न्यूनतम सिपहरू नभएका शिक्षकहरू राख्न भएन नि त होइन। त्यहाँ समस्या छ। त्यसकारण अतिरिक्त शिक्षक राख्नु परेकोले विद्यालयले शुल्क लिएको हो। तर विद्यालयको एउटा बाध्यता के छ भनेदेखि, विद्यालयमा तलब र भत्ता बाहेक विद्यालय र सुधारको विकासका लागि सामुदायिक विद्यालयमा अतिरिक्त पैसा जाँदैन, नगन्य पैसा जान्छ। म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। यहाँ तपाईँले नजिकै दरबार हाई स्कुल देख्नुहुन्छ, बाहिरबाट हेर्दाखेरि त्यो यति सफिस्टिकेटेड बिल्डिङ छ, यति लग्जरियस देखिन्छ, त्यहाँ त सबै चिजको चाहिँ पूर्वाधार होला भने जस्तो तपाईँलाई लाग्छ। तर मैले केही समय अगाडि त्यहाँको प्रशासनसँग कुरा गरेको थिएँ। उहाँले बिजुलीको बिल तिर्ने पैसा पनि पुग्दैन। बिल आउँछ 70-75 हजारको चाहिँ महिनाको आउँछ, उहाँहरूसँग चाहिँ वार्षिक 20-25 हजार रुपियाँ बिजुलीको शुल्कहरू तिर्नुहुन्छ। अब उहाँले त्यो अतिरिक्त बिजुली कि बाल्दै नबाल्ने, आवश्यक परेको बेला पङ्खै नचलाउने होइन हो। यस्ता खालका अतिरिक्त शुल्कहरू राज्यले नदिएका कारणले ती विद्यालयले शुल्क उठाउन बाध्य छन्। तर यो गैर कानुनी हो, यसलाई राज्यले स्रोत र साधन दिनुपर्छ। त्यही भएर हामीले अभियान अन्तर्गत के भनिरहेछौँ भनेदेखि, तलब र सुविधा बाहेक वार्षिक रूपमा प्रत्येक विद्यालयलाई इक्विटेबल वेबाट, समतामूलक ढङ्गबाट, अति कमजोर विद्यालयलाई अलि बढी, राम्रा खालका विद्यालयलाई कम, त्यो चाहिँ विद्यालय सुधार र विकासको अनुदान दिनुपर्छ एकमुष्ट रूपमा। आधारभूत तहका विद्यालयलाई 15 लाखसम्म र माध्यमिक तहका विद्यालयलाई 25 लाख रुपैयाँसम्म चाहिँ वार्षिक रूपमा विद्यालय सुधार अनुदान दिनुपर्छ। त्यो भयो भने ती विद्यालयहरूले चाहिँ त्यो विद्यार्थीहरूसँग अतिरिक्त शुल्क लिनुपर्ने अवस्थाको अन्त्य हुन्छ। निःशुल्क शिक्षा भन्ने अनि रिसोर्स नदिने यो चाहिँ राज्यको यो निकम्मापन हो। सर, जस्तो अब विद्यालयको कुरा गर्दा, सामुदायिक विद्यालयको गर्दा हामी प्रसँग जोडेर कुरा गर्छौँ, शिक्षकसँग जोडेर कुरा गर्छौँ होइन सर। एउटा विद्यालय सुव्यवस्थित र सफल बनाउनको लागि, सबल बनाउनको लागि चाहिँ कर्मचारीको, नन टिचिङ स्टाफको भूमिका चाहिँ कस्तो हुनुपर्छ? अब तपाईँले भन्नुभयो विद्यालय कर्मचारी
को अहम भूमिका हुन्छ। कतिपय विद्यालयमा त तपाईँ भन्नुहुन्छ शिक्षक शिक्षिकाला अथवा चाहिँ प्रधानाध्यापक र त्यो विद्यालयको सम्पूर्ण अपरेसन त्यसलाई चाहिँ सुव्यवस्थित ढङ्गबाट चलाउनको लागि, त्यसलाई चाहिँ वेल मेन्टेन गर्नको लागि नन टिचिङ स्टाफहरूको अत्यन्त भूमिका हुन्छ। तर दुर्भाग्यपूर्ण रूपमा चाहिँ सामुदायिक विद्यालयहरूमा नन टिचिङको सङ्ख्या थोरै छ। तर ती भएको थोरै सङ्ख्यामा मात्रामा भएका विद्यालय कर्मचारीहरूको पनि तलब भत्ता र उहाँहरूले पाउनुपर्ने जो छ सुविधाहरू त्यो अत्यन्त दयनीय अवस्थामा छ। त्यही भएर केही समय अगाडि विद्यालय कर्मचारीहरूले आन्दोलन गर्नु परेको थियो होइन। तपाईँको 20औं-25औं वर्षबाट कार्यरत भइराख्नु भएका त्यहाँका न उहाँहरूको चाहिँ त्यो स्थायी प्रकृतिको छ, न उहाँको कुनै भविष्यको सुरक्षा छ, न उहाँले प्राप्त गरिराख्नु भएको तलब र भत्ताले अहिलेको उहाँको भोक पेटलाई चाहिँ भर्न सक्छ होइन। उहाँको चाहिँ हातमुख जोड्न सक्ने अवस्था पनि छैन। त्यसकारण उहाँहरूले चाहिँ अलिकति निराश भएको भन्ने खालको स्थिति पनि देखिएको छ। तर अर्को पाटोबाट फेरि के पनि लाग्छ भने विद्यालयमा अहिले तपाईँको माध्यमिक तहसम्म 1000 जना जति विद्यार्थी भइराखेको विद्यालयमा सफाई गर्ने सरसफाई कर्मी कतिजना चाहिन्छ होला तपाईँले हिसाब गर्नुहोस् होइन। त्यसमा चाहिँ स्पोर्ट्स बच्चालाई सिकाउनु पर्छ कि पर्दैन, म्युजिक बच्चालाई सिकाउनु पर्छ पर्दैन, डान्स सिकाउनु पर्छ कि पर्दैन। अहिले हामीले बालबालिकाको चाहिँ सर्वाङ्गीन विकासको कुरा गरिराखेको छौँ। पठन पाठन मात्र होइन, उसको होलिस्टिक कम्पोनेन्टबाट बच्चाको सुधार हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। ती सबै कुराहरू सिकाउन सक्ने खालको मेन पावर त्यहाँ चाहिन्छ कि चाहिँदैन। कोर पुस्तक मात्रै पढाउने होइन कि ती अतिरिक्त 21औं शताब्दीमा उसलाई आवश्यक पर्ने खालका अनेकन खालका उसका क्षमताहरू, उसको चाहिँ मल्टिडिसिप्लिनरी उसको इन्टेलिजेन्सलाई सपोर्ट गर्ने खालका उसको रुचि, बच्चाको अभिरुचि, उसका अतिरिक्त क्षमताहरूलाई चाहिने सपोर्ट गर्ने सहयोग पुर्याउने टिचिङ स्टाफ, नन टिचिङ स्टाफ पनि चाहिन्छ नि। भन्नु खोजेको भइराखेकोलाई तलब सुविधा पनि दिइएको छैन, निराशाजनक छ। र विद्यालयको प्राणलाई त्यसलाई सुव्यवस्थित बनाउनको लागि चाहिँ यी सबै खालका व्यक्तिहरूको अपरिहार्यता हुन्छ। विद्यालयमा विद्यालय सहयोगी, कार्यालय सहयोगी, लेखापाल यी पदहरू त अत्यावश्यक हुन्। र उहाँहरूले मलाई लाग्छ एकजना प्रहको विद्यालयको नेतृत्वमा जति भूमिका हुन्छ त्योभन्दा बढी भूमिका नन टिचिङ स्टाफको हुन्छ विद्यालयको सुधार र विकासका लागि। सर जस्तो सामुदायिक विद्यालयले उत्कृष्ट बनाउनको लागि होइन सर, सानो त ECD कक्षालाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ? अब तपाईँको नेपालमा सार्वजनिक विद्यालयमा पहिला छुट्टै रूपमा बाल विकास केन्द्रहरू सञ्चालित थिए। तर केही वर्ष यता चाहिँ विद्यालयकै संरचनाभित्र ECD सेन्टरहरूलाई ल्याइएको छ। हिजो चाहिँ बालबालिकालाई तपाईँको टोलमा एउटा चाहिँ भनौँ डे केयर सेन्टरको रूपमा बालबालिकालाई त्यो एउटा सेन्टरमा लिएर आउने, उनीहरूलाई नचाउने, खेलाउने र विद्यालयको लागि तयार बनाउने भन्ने दृष्टिकोणबाट जे जस्तो मेन पावर हिजो राज्यले भेट्यो तिनी मेन पावरहरूको माध्यमबाट ती ECD सेन्टरहरू सञ्चालित थिए। तर अब अहिले विद्यालयको संरचनाभित्र विद्यालय नै मातहतभित्र अहिले आएका छन्। त्यसको व्यवस्थापनको पाटोमा विद्यालयमै आएको कारणले गर्दाखेरि हिजो इन्डिभिजुअली चलेकोले भन्दा अहिले अलिकति सहज बनेको छ। तर कतिपय प्रश्नमा कतिपय अवस्थामा चाहिँ हिजो इन्डिभिजुअली चलेकामा भौतिक पूर्वाधार राम्रो थिएन। कहिलेकाहीँ चाहिँ सानो छाप्रो मात्रै लगाएर तल ओपन स्पेसमा पढाउनु पर्ने त्यो खालको स्थिति पनि थियो भने अहिले त्यो चिज ठिक छ। तर नेपाल सरकारले अहिले तपाईँको यो मोन्टेसरी स्कुलहरू भनेको छ, निजी स्तरबाट सञ्चालित प्री स्कुलहरू छन्। ती प्री स्कुलहरू सञ्चालन गर्ने जुन एउटा मापदण्ड बनाउनुपर्छ भनेर भनिराखेको छ, आवाज उठिराखेको छ। तर नेपाल सरकारले आफैले चलाइराखेका ECD सेन्टरहरू चाहिँ त्यो मापदण्डमा छैनन् होइन। बालबालिका अहिले पनि तपाईँको चिसो भुइँमा बसेर पढ्नुपर्ने स्थिति भइराखेको छ। डेस्क बेन्च हटाइएको छ, त्यसलाई चाहिँ बालमैत्री भनिएको छ, तर त्यो सफा छैन, भुइँ एकदमै फोहोर छ। बच्चाहरू त्यहाँ बसेर पढ्न सक्ने खालको अवस्था, त्यहाँभित्रको सरसफाइदेखि लिएर बालबालिकालाई उनीहरूको चाहिँ विभिन्न खालका भनौँ न यो चाइल्ड फ्रेन्डली एक्टिभिटिजहरू गर्ने, शिक्षण सिकाइका गतिविधिहरूलाई चाहिँ सरल र सहज बनाउने खालका ती बालमैत्री खेलौनाहरू होइन, त्यसका चाहिँ शैक्षिक सामग्रीहरूको उपलब्धता त्यहाँ कमजोर छ होइन। अर्को कुरा के पनि देखिएको छ भन्दाखेरि त्यो जसले हिजो स्वतन्त्र रूपमा भएका डे केयर सेन्टरहरूलाई चलाइराख्नु भएको छ उहाँलाई नै अहिले ECD फेसिलिटेटरको रूपमा, ECD शिक्षकको रूपमा ल्याइएको छ। र उहाँले अहिले मलाई के लागिराखेको छ भन्दाखेरि उहाँहरूले अहिले भइराखेको ECD सेन्टरलाई धान्न सक्नुहुन्न, अझ सक्षम र हाइली क्वालिफाइड, हाइली ट्रेन्ड मेन पावर चाहिँ त्यो ECDमा आउनुपर्छ र ECDलाई अब पुनर्संरचना गर्नुपर्छ। अहिले चाहिँ कामचलाउ ढङ्गबाट ल्याइएको छ, व्यवस्थापन गर्न खोजिएको छ। तर यसको पुनर्संरचना कसरी जानुपर्छ भन्दाखेरि यो पूर्ण रूपमा बालमैत्री हुनुपर्छ, खुला हुनुपर्छ, सफा हुनुपर्छ। बच्चा त्यहाँनिर चाहिँ आउँ लाग्ने, रमाउँ जस्तो लाग्ने हुनुपर्छ। बच्चाहरूको लागि आवश्यक पर्ने चाहिँ रिसोर्सेसहरू, तपाईँको चाइल्ड फ्रेन्डली चाहिँ लर्निङ मटेरियलहरू, शैक्षिक सामग्रीहरू सरल र सहज हुनुपर्छ।
र बच्चा त्यहाँ चाहिँ खेल्दै हाँस्दै नाच्दै रमाउँदै उसले सिक्न पाउनुपर्छ र त्यहाँका शिक्षकहरू चाहिँ त्यहाँका जति पनि ECD का फेसिलिटेटर हुनुहुन्छ कम्तीमा पनि उहाँले ती बालबालिकाको मनोविज्ञान बुझ्न सक्ने त्यो खालको तालिम प्राप्त र ती बालबालिकालाई चाहिँ कुन बच्चालाई कसरी ग्रुम अप गर्न सकिन्छ भन्ने कुरालाई बुझ्न सक्ने खालको मेन पावर चाहिन्छ। फाउन्डेसन लिटरेसी मात्र पढाउनु पर्ने कुरा होइन, बच्चाको होलिस्टिक कम्पनीमा उसको चाहिँ मनोविज्ञान वैज्ञानिक विकास कसरी भइराखेको छ, शारीरिक विकास कसरी भइराखेको छ, मानसिक विकास कसरी भइराखेको छ, बालबालिकाको सामाजिक विकास कसरी भइराखेको छ भन्ने चिजलाई बुझ्न सक्ने र बच्चाको डे टु डे रेकर्ड राख्न सक्ने र हरेक इन्डिभिजुअल बच्चाले हिजो के गरेको थियो, आज के गरेछ, भोलि कहाँ जाँदै गइराखेको छ भन्ने कुरालाई ट्र्याकिङ गर्न सक्ने, त्यसको चाहिँ स्पेसल केस स्टडी गर्न सक्ने र त्यही अनुसारको रिमेडियल वे बनाएर चाहिँ बच्चालाई ग्रुम गरेर लिएर जान सक्ने हो, त्यो स्तरको शिक्षक चाहिएको छ। अहिले हामीले के गरिरहेछौँ, 2-4वटा राइम्सहरू गाउने, पेपरहरू कटिङ गरेर त्यसलाई पेस्ट गर्ने, अनि त्यो तालिम प्राप्त व्यक्तिलाई मात्रै हामीले चाहिँ ल ECD को टिचरको तालिममा हामीले दिएका छौँ भनेर सरकारले भनिरहेछ। त्यो गलत छ। के गर्नु भन्दाखेरि अहिले भइराखेको ECD शिक्षकले जति तलब पाइराख्नु भएको छ, कहीँ त बिचरा 2000 मा बसेर काम गरिराख्नु भएको छ, कसरी चल्छ उहाँको परिवार? 2-3 हजार 5,000 पनि दिने कुरा हो। राज्यले आफैले न्यूनतम तलब चाहिँ कसैको भने सेवा सुविधा 13,500 रुपियाँ चाहिँ बेसिक स्यालेरी भनेर उसले घोषणा गर्ने, अनि आफ्नै मातहतका कर्मचारीलाई चाहिँ 2,000 3,000 5,000 दिने, मान्छेलाई उल्लु बनाउने, त्यो गलत भइराखेको छ। त्यसकारण त्यो न्यूनतम सेवा र सुविधा राज्यले दिनुपर्छ, उहाँहरूको सक्षमतालाई अझ विकास गर्नुपर्छ र उहाँलाई सहयोगी बनाएर, सक्षम हुनुहुन्छ भने ठिक छ, उहाँ चाहिँ ECD एउटा चाहिँ फेसिलिटेटरको रूपमा रहनु होला, होइन भनेदेखि ECD हेल्परको रूपमा, ECD एसिस्टेन्टको रूपमा उहाँलाई राखेर अर्को सक्षम मान्छेलाई त्यहाँ राख्नुपर्छ र उसलाई अझ उच्च स्यालेरी दिनुपर्छ र तपाईँको बेसिक लेभलका ECD सेन्टरहरूलाई अझ वेल इक्विप्ड र 21औं शताब्दीका चाहिँ तपाईँको ECD सेन्टर बनाउनु पर्यो के। काम चलाउ भइराखेको छ, यो गलत हो। किन भन्दा मैले किन यो कुरालाई फोकस गरिरहेको छु भन्दा राज्यले आधारभूत तहका विद्यालयहरू र ECD सेन्टरहरूलाई सबैभन्दा धेरै लगानी गर्नुपर्छ। अहिले राज्यले विद्यालय सुधारको नाममा माध्यमिक तहका विद्यालय, केही विद्यालयलाई मात्र नमुना विद्यालय भनेर प्रमोट गरिराखेको छ, जुन गलत छ। अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, नेपालमा 10,000 भन्दा बढी विद्यालयको सङ्ख्यामा 100 भन्दा कम विद्यार्थी छ, होइन? विद्यार्थीको सङ्ख्या निरन्तर घटिराखेको छ र कक्षा 5 सम्मका विद्यालयहरूको अवस्था दयनीय छ। 5 देखि 8 सम्म चाहिँ करिब त्यो जति माथि गयो उतिको अवस्थामा राज्यले अलिकति फोकस गरेछ, किनकि त्यहाँ चाहिँ SEE को रिजल्ट दिनुपर्ने बाध्यता छ, होइन? त्यसकारण थोरै लगानी त्यहाँ भएको देखिएको छ। तर आधारभूत तहका विद्यालयलाई अहिले नै हामीले आक्रामक ढङ्गबाट सुधार नगर्ने हो भने अबको 10 वर्ष पछाडि हेर्ने होला 40% आधारभूत तहका विद्यालयहरू जीर्ण हुनेछन्, बन्द हुनेछन्, त्यहाँ विद्यार्थीहरू हुने छैनन्, त्यहाँ चाहिँ माकुराको जालो हुनेछ, फोहोर हुनेछ, त्यो चाहिँ डम्पिङ साइट हुनेछ, एउटा चाहिँ स्टोर रुममा मात्रै तिनीहरू चाहिँ परिणत हुनेछन्। यो अहिले पनि धेरै सिम्टमहरू देखिएका छन्। अहिले हामी चाहिँ तपाईँको प्रत्येक 100वटा विद्यालय भ्रमण गऱ्यौँ भने 10वटा विद्यालय करिब बन्द हुने अवस्थामा पुगिसकेका छन्। नेपाल सरकारले अब सामुदायिक विद्यालय चाहिँ नमुना विद्यालय भन्ने घोषणा गर्दै काम पनि गर्दै आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? नमुना विद्यालय चाहिँ नेपाल सरकारले केही विद्यालयहरूलाई चाहिँ विद्यालय पनि सुधार हुन सक्छन्, राम्रो हुन सक्छ भनेर नमुना विद्यालय बनाएको छ। तर नमुना विद्यालय के अर्थले नमुना? भौतिक निर्माण मात्रै गरेर नमुना हुन्छ? उसको नमुना विद्यालयको मापदण्ड हेर्नुहोस् त, सर्टेन बिघा जग्गा भएको हुनुपर्ने, यो यस्तो भएको हुनुपर्ने, यति विद्यार्थी भएको हुनुपर्ने। त्यो अलरेडी भइराखेकोलाई नमुना बनाएर के हुन्छ? नमुना त बन्द भएको स्कुललाई बनाउनुहोस् न, होइन? गर्नै नसकेको जहाँ चाहिँ अल्पसङ्ख्यक पिछडिएको सीमान्तकृत वर्गका बालबालिकाहरू पढ्छन् त्यो विद्यालयलाई चाहिँ त्यो फरक खालको मोडल बनाएर त्यो समुदायलाई पनि उकास्ने र विद्यालयलाई पनि उकास्ने, त्यसको एउटा इम्पिरिकल वेबाट त्यसको होलिस्टिक अप्रोचमा दुवैवटा पक्षको समुदायको पनि विकास, यसको पनि विकास, होइन? त्यो खालको मोडल बनाओस् न। मोडल बनाउने भने कुनै एउटा विद्यालयलाई तपाईँको सूचना र प्रविधिबाट वेल इक्विप बनाएर ICT मा मोडल स्कुल भनेर बनाओस् न। कुनै एउटा स्कुललाई चाहिँ टेक्नोलोजीमा तपाईँको एडभान्समेन्ट्समा इनोभेसनको त्यो चाहिँ त्यसमा काम गरेर इनोभेटिभ स्कुल मध्येबाट नमुना स्कुल भनेर बनाओस् न। कुनै एउटा स्कुलमा कृषिको आधुनिकीकरणको चाहिँ त्यो मोडल स्थापित गरेर कृषिलाई यसरी गर्न सकिन्छ है भनेर मोडल बनाओस् न। अहिले हामीले के भइरहेछ भन्दा बच्चाले च्याउ उमार्छ, सामान्य खेती गर्छ, तरकारी उमार्छ, त्यसैलाई वाउ भनेछ, टपरा गाँच्छ, त्यसैलाई वाउ कस्तो राम्रो भनिदिएको छ। एउटा माहौल आएको छ, त्यो पोजिटिभ छ, तर त्यसलाई इनोभेटिभ वेबाट लानु पर्यो, त्यहाँ रिसर्च हुनु पर्यो, अध्ययन अनुसन्धान हुनु पर्यो, होइन? र त्यसलाई चाहिँ बालबालिकाले अबको बालबालिकाले सिक्ने भनेको के हो? त्यहाँ एउटा आलुको बिरुवा रोपेर आलु उम्रियो, वाउ आलु त फल्यो भन्ने होइन। त्यसलाई कसरी मल्टिप्लाई गर्ने, त्यो प्रोडक्सनलाई कसरी बढाउने, होइन? अहिलेको चाहिँ लेटेस्ट टेक्नोलोजीलाई कसरी यहाँनिर गर्ने, सोइलको चाहिँ तपाईँको त्यो माटोको उर्वरशीलतालाई, त्यसको उत्पादनशीलतालाई, उत्पादकत्वलाई कसरी बढाउने हो, यो खालका टेक्निकहरूलाई पनि गराएर एउटा नमुना स्कुल त्यहाँ बनाइदियोस् न। संस्कार सिकाउने, चरित्र सिकाउने चाहिँ एउटा स्कुललाई त्यहाँ नमुना बनाइदियोस् न। स्पोर्ट्स सिकाउने बालबालिकाहरूलाई चाहिँ अहिले हामीले एम्बाप्पे र मेसी भनेर चाहिँ ताली बजाइराखेका छौँ, तर हाम्रो बच्चाहरू निस्किन्छ,
होइन स्पोर्ट्स एकाडेमीको रूपमा त्यसलाई नमुना बनाइदियोस् न। नमुना भनेको त त्यो पो हो त। तपाईँको चाहिँ अलरेडी 3000 4000 5000 विद्यार्थी भएको विद्यालय छान्ने अनि 2-4 करोड पैसा पठाइदिने नमुना विद्यालय भन्ने त्यो त अलरेडी छँदैछ नि त। यो एउटा कुरा हो होइन। त्यसकारण नमुना बनाउँदै गर्दाखेरि भौतिक पूर्वाधार र सुधारमा उसले चाहिँ थुप्रो पैसा पठाएको छ राज्यले, तर शिक्षण सिकाइ महत्त्वपूर्ण हो। तपाईँले भवन किन बनाउनुहुन्छ? अल्टिमेटली शिक्षाको उद्देश्य बालबालिकाको सिकाइ भयो कि भएन भन्ने कुरा हो नि त। अरबौँको भवन बनाउनुहुन्छ तर 8मा पढ्ने बच्चाले कदेखि कहाँ पढ्न जानेन भने त्यसको के अर्थ? त्यो त खेर गयो नि। त्यसकारण जुन ढङ्गको लगानी गरिराखेको छ शिक्षाको क्षमतामा लगानी गर्नुपर्छ। बालबालिकाको चाहिँ सिकाइको उपलब्धि, त्यसको गुणस्तरको वृद्धिमा, बालबालिकाको सक्षमताको विकासमा त्यहाँ लगानी गर्नुपर्छ। प्रधानाध्यापकको नेतृत्वको विकासमा लगानी गर्नुपर्छ। अभिभावकको तालिममा लगानी गर्नुपर्छ। अभिभावकको आर्थिक स्थितिसँग विद्यालयको पनि बालबालिकाको पढाइको त उसको सिकाइ पनि प्रभावित हुन्छ। आज चाहिँ बच्चासँग बिहान र बेलुकाको छाक टार्ने अवस्था छैन भने स्कुलमा आएर उसले पढ्न पनि सक्दैन। सबभन्दा पहिला त मास्लोको हायरार्की अफ निड्स, उसको बेसिक रिक्वायरमेन्ट, उसको चाहिँ बेसिक साइकोलोजिकल निड्सहरू, फिजियोलोजिकल निड्सहरू त फुलफिल हुनु पर्यो होइन। हो यो दृष्टिकोणबाट विद्यालयलाई सुधार गर्ने मोडल बनाउनु पर्यो, त्यो पनि नमुना त। त्यसकारण मैले अहिले देखिराखेको नमुना विद्यालय भनेर जो गरिराखेको छ, लगानी भएको छ, पैसा भएको छ, कलरफुल बिल्डिङहरू बनेका छन्, भौतिक संरचना राम्रो भएको छ, तर शिक्षण सिकाइ र त्यहाँको गतिविधिमा पनि केही भएको छ, त्यति निराशाजनक होइन। मेरो कन्सर्न के हो भने कमजोर भएका विद्यालयलाई उकासेर नमुना बनाउने अनि हेर्नु साथी हो देशभरिका शिक्षकहरू प्रहरु हेर्नुस् विद्यालय यसरी पनि बन्न सक्छ भनेर पो नमुना त। सर, सामुदायिक विद्यालयलाई सुधार गर्नको लागि चाहिँ एकजना हेड सरलाई अथवा प्रधानाध्यापकलाई चाहिँ 5 वर्षको अवधिमा एउटा विद्यालयमा राख्ने भन्ने अवधारणा पनि अब चाहिँ यो विषयमा पनि चर्चा हुने गर्छ कहिलेकाहीँ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो किन 5 वर्ष राख्नुपर्छ भन्दा एउटा विद्यालयको प्रधानाध्यापकलाई 5 वर्षको टाइम दिनुभयो भने मेरो समय यति मात्र, यतिभित्र मैले गरिसक्नुपर्छ भन्ने एउटा मेन्टल प्रेसर पर्छ। र 5 वर्ष किन भन्दा 1 वर्ष 2 वर्षभित्रमा सामान्य चेन्ज ल्याउन सक्छ। कम्तीमा पनि एउटा प्रधानाध्यापकले बनाएको पोलिसी त्यसलाई इम्प्लिमेन्ट गर्न र त्यसले रिजल्ट दिनको लागि कम्तीमा पनि 5 वर्ष चाहिन्छ। यसर्थ 5 वर्ष एउटा उसले चाहिँ त्यसले प्रेसर क्रिएट गर्यो। अर्को कुरा, एउटै विद्यालयमा तपाईँको 25औं वर्षसम्म त्यही व्यक्ति प्रधानाध्यापक भइराखेको छ, विद्यालयको सुधार र विकास भएको छैन, त्यहाँका अरू शिक्षकले त्यो अवसर प्राप्त गरिराखेका छैनन्, ती प्रधानाध्यापकले विद्यालयलाई बिगारेर खराब बनाइसके तर उनले ठाउँ छोड्दैनन्। यो अवस्थाको अन्त्यको लागि पनि हरेक 5 वर्षमा विद्यालयको नेतृत्व परिवर्तन हुनुपर्छ। किन उनले सकेनन् भने अर्को सक्षम व्यक्ति आउँछ र त्यो पदमा बस्छ र उसले विद्यालयको सुधार र विकास गर्छ होइन, एउटा कुरा। अर्को कुरा चाहिँ 5 वर्षभित्र उनले सुधार गर्न सकेनन् भने प्रधानाध्यापकको पदबाट उनले राजीनामा दिनुपर्छ होइन। सकेछन् भने फेरि अर्को विद्यालयमा जान्छन्, त्यहाँ राम्रो काम गरे भने अर्को विद्यालय पनि खराब अवस्थाको होला, त्यसलाई पनि राम्रो बनाउनु छ। सक्षम मान्छे चाहिँ अहिले पनि तपाईँको नाम लिने खालका थुप्रो राम्रो विद्यालयहरू छन्। अहिले यहीँ तपाईँको यहीँनिर त्रिपुरेश्वरको स्कुलको तपाईँ विश्व निकेतन स्कुलको हेड सरलाई गाउँको एउटा चाहिँ खराब अवस्थाको स्कुल सुधार गर्न पठाइदिनुहोस् त उहाँले डेफिनेटली सक्नुहुन्छ नि। तपाईँको चितवनको नारायणी स्कुलको हेड सरलाई तपाईँको मिक्लाजुङतिरको कुनै एउटा स्कुल सुधार गर्न पठाइदिनु त इज डेफिनेटली गोइङ टु डु द्याट होइन। तपाईँको चाहिँ तपाईँको सुर्खेतको नारायण सिग्देल सरलाई तपाईँको पूर्वतिरको चाहिँ सोलुखुम्बुतिरको एउटा कुनै बिग्रेको स्कुललाई सफार्न पठाइदिनुहोस् त 5 वर्षको लागि, चेन्ज हुनुपर्छ होइन। तर फेरि अब उहाँले एउटा यहाँ स्कुल राम्रो बनाउनु भयो, अर्को खराब आयो भने भएकोलाई बिगार्न पनि सक्छ। तर के हुन्छ भने 5 वर्षमा चेन्ज भइरहनुपर्छ र प्रधानाध्यापकको छुट्टै पद हुनुपर्छ। उमेरको हिसाबले म चाहिँ वरिष्ठ त मैले जागिर खान थालेको चाहिँ लामो समय भयो, त्यसकारण म प्रधानमन्त्री हुन्छु भनेर जसरी भनिरहेछन् अघि हाम्रो नेताहरूले, तपाईँको त उमेरै पुरा भएको छैन भनेर नेतालाई भन्छन् अहिले त तलका शीर्ष त दोस्रो तेस्रो वरियताका नेतालाई। त्यो जस्तो त होइन नि त स्कुलको लिडरसिप त। स्कुलको लिडरसिप उमेरले तय गर्दैन, स्कुलको लिडरसिप क्षमताले तय गर्छ, स्कुलको लिडरसिप दृष्टिकोणले तय गर्छ, स्कुलको लिडरसिप भनेको चाहिँ लगनशीलताले तय गर्छ, इच्छाशक्तिले तय गर्छ, काम गर्न सक्ने त्यो नेतृत्व गर्न सक्ने क्षमताले तय गर्छ। अहिलेको 21औं शताब्दीको स्कुलहरूको त्यसको मोडललाई बुझेको छ कि छैन, त्यो मर्मलाई बुझेको छ कि छैन भन्ने कुराले, समाजको आवश्यकतालाई बुझेको छ कि छैन भन्ने कुराले पो तय गर्छ त। त्यसकारण अहिले जो लिडरसिप छ त्यो लिडरसिपलाई परिवर्तन गर्नको लागि पनि यो 5-5 वर्षमा भइरहनुपर्छ। प्रधानाध्यापकको तलब जति छ त्यही बराबर चाहिँ अहिले तपाईँको भत्ता बढ्नुपर्छ। तर हाम्रो अवस्था के छ, 200, 300, 500 रुपियाँ मासिक भत्तामा अहिले प्रधानाध्यापक काम गरिरहेछ, टेलिफोनको पैसा पनि पुग्दैन त्यसले होइन। त्यो 5 वर्षमा लाने मात्रै होइन कि उसलाई चाहिँ प्रधानाध्यापकलाई अर्को एउटा सुप्रिम अधिकार पनि दिने, शिक्षकको तपाईँको पदोन्नतिको लागि सिफारिस गर्न सक्ने, कारबाहीको लागि सिफारिस गर्न सक्ने त्यो खालको अधिकार पनि दिने होइन, आवासीय सुविधा पनि दिने र तपाईँलाई चाहिँ त्यो विद्यालयको सिइओको रूपमा होइन एउटा एक्जिक्युटिभ पोजिसनको रूपमा चाहिँ छुट्टै पद सिर्जना गरेर पनि लिएर जाने र तलब सुविधा पनि आकर्षक बनाइदिने। कम्तीमा एउटा विद्यालयको प्रधानाध्यापकलाई 1.5 लाख रुपियाँ तलब दिँदा के फरक पर्छ
होइन त्यो भइसके पछाडि त सक्षम मान्छे आउन थाल्छन् भोलि ब्याङ्कको म्यानेजर पनि आएर प्रधानाध्यापकको रूपमा म काम गर्छु भनेर आउन थाल्छ नि आज तपाईँको नामुद एउटा इन्डस्ट्रीको सिइओ पनि आएर म चाहिँ ल 5 वर्ष एउटा विद्यालयमा सुधार गर्छु भनेर त्यो उसको जागिर पनि छोडेर आएर गर्न सक्छ नि त उसको चाहिँ तपाईँ भन्नुहोस् त त्यो सबै कुराहरू एलिजिबिलिटीहरू त्यो क्वालिफिकेसन मिल्छ भने त यसर्थ यसलाई चाहिँ 5 वर्ष मात्रै भन्नुहुन्न अरू प्रावधानसहित त्यो पद क्रिएट गर्नुपर्छ। सर अब जाँदा जाँदा अन्तिममा सरकारवालाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? सरकारवाला भनेको अब स्थानीय तह त अब जिम्मेवारी एउटा आधिकारिक निकाय नै भइहाल्यो उसले गभर्न नै गर्नुपर्छ होइन। स्थानीय तहलाई सबभन्दा पहिला म के भन्छु भनेदेखि आफ्नो आफ्नो स्थानीय तहमा भएका त्यो निकायभित्र भएका सबै सामुदायिक विद्यालयहरूको भ्रमण गर्नु पर्यो र तिनीहरूको चाहिँ एउटा रिसर्च गरेर रिपोर्ट निकाल्नु पर्यो। अहिले भइराखेको हाम्रो विद्यालयहरूको अवस्था कस्तो छ, शिक्षकहरूको ल्याकत परीक्षण गर्नु पर्यो, शिक्षकहरूको सक्षमताको तह कति छ, विद्यार्थीहरूको ल्याकत परीक्षण गर्नु पर्यो, उनीहरूको वास्तविक सक्षमता कति छ त्यो चिजलाई आइडेन्टिफाई गर्नु पर्यो होइन। कति ह्युमन रिसोर्स चाहिँदो रहेछ भन्ने कुरालाई आइडेन्टिफाई गर्नु पर्यो र त्यो समग्र विद्यालयमध्ये चाहिँ कुन विद्यालय कुन रूपमा नमुना बनाएर लिएर जाने। एउटा पालिकाले पनि हरेक विद्यालयलाई फरक फरक खालको नमुना विद्यालयको रूपमा विकास गर्न सक्छ। कुनै आधारभूतलाई छान्नु पर्यो, कुनै माध्यमिक तहलाई छान्नु पर्यो र ती विद्यालयहरूको सुधार र विकासको लागि 5 वर्ष 10 वर्ष 15 वर्ष 25 वर्ष गुरु योजना बनाउनु पर्यो र त्यही गुरु योजना अनुसार लगानी गर्दै जानु पर्यो। कसैको प्रभाव छ भन्दैमा उसलाई दिएको दिए गर्ने फन्डिङ रिसोर्स, कसैको छैन भन्दैमा उसलाई चाहिँ तपाईको चाहिँ त्यो भूत बङ्गला जस्तो विद्यालय भइसक्यो तर विद्यालयको सुधार गर्न सकेको छैन त्यो प्रहरीले के गर्ने होइन। त्यो अवस्था नहोस्। 753 वटै पालिकाले चाहिँ आफ्नो विद्यालय सुधारको गुरु योजना बनाउनुपर्छ र त्यो मन्त्रालयमा पेश गर्नुपर्छ र मन्त्रालयले चाहिँ अर्थ मन्त्रालयमा त्यो पठाउनुपर्छ र त्यस अनुसारको बजेटिङ अर्थ मन्त्रालयले दिनुपर्छ। अर्को सरकारवाला भनेको तपाईँको 20% बजेट शिक्षामा छुटिनुपर्छ र यसको लागि दबावमूलक कार्यक्रमहरू गर्नको लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ। अभियन्ताहरू लाग्नुपर्छ, सामाजिक कार्यकर्ताहरू लाग्नुपर्छ, दलका नेताहरू लाग्नुपर्छ होइन, शिक्षकका महासङ्घहरू, अभिभावकका सङ्गठन सबै लाग्नुपर्छ। खालि के मात्रै भइरहेछ भने आफ्नो पेसागत हितको लागि बोल्ने तर समग्र विद्यालयको लागि नबोल्ने जो कल्चर छ हामी सबैले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। एडभोकेसीमा पनि पावर छ, एडभोकेसीमा पनि पावर छ। आवाज मात्रै उठाउँदा पनि परिवर्तन हुन सक्छ। त्यसकारण अगाडि बढौँ, निरन्तर रूपमा लागौँ। सार्वजनिक विद्यालयको सुधार नगरिकन देश समृद्ध बन्न सक्दैन। आदरणीय मित्र, आज कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।